ल ध्यान दियो, हामीले केमिस्ट्रीको आजबाट हाम्रो केमिस्ट्रीको फिजिकल केमिस्ट्रीको फर्स्ट टपिक हामीले पढ्छौँ भोलुमेट्रिक एनालाइसिस। बुझ्यो नि? फिजिकल केमिस्ट्रीमा जम्मा 5वटा च्याप्टर छ। भोलुमेट्रिक एनालाइसिस छ, आयोनिक इक्विलिब्रियम छ, केमिकल काइनेटिक्स र इलेक्ट्रोकेमिस्ट्री अनि थर्मोडाइनामिक्स, जम्मा 5वटा टपिक छ। बुझ्यो नि? र 5वटा टपिक मध्ये भोलुमेट्रिक एनालाइसिस च्याप्टरबाट तिम्रो एक्जाममा कम्तीमा पनि यहाँबाट तिम्रो हैन 8 मार्क्सको क्वेसन सोधिन्छ। कति मार्क्स सोधिन्छ? यो यहाँबाट 8 मार्क्सको क्वेसन तिम्रो सियोर सोधिन्छ एनईबी एक्जाममा। यता हेर, ध्यान दिनु, गफ नगर्नु, ठीक छ? 8 मार्क्समा सोधिन्छ। अनि त्यसपछि एउटा यो 8 मार्क्स जुन क्वेसन छ नि, यहाँ एउटा न्युमेरिकल सोध्छ 4 मार्क्समा। ध्यान दिनु, एउटा न्युमेरिकल सोध्छ तिम्रो, यहाँ फिक्सै क्वेसन हो। एउटा न्युमेरिकल सोध्छ, प्राय 4 मार्क्समा न्युमेरिकल सोध्छ र 2 मार्क्समा 3 मार्क्समा त्यो डेफिनेसन पनि सोधिन्छ कि डिफाइन भोलुमेट्रिक एनालाइसिस। त्यसपछि के भन्छ इक्विभ्यालेन्स पोइन्ट, इक्विभ्यालेन्ट वेट, सिम्पल कुराहरू पनि एक्जाममा सोध्छ। बुझ्यो नि? र अब ध्यान दिने, भोलुमेट्रिक एनालाइसिस च्याप्टरमा सबभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भनेपछि इक्विभ्यालेन्ट वेट निकाल्न तिमीलाई जान्नु पर्यो। ध्यान दिने, इक्विभ्यालेन्ट वेट आजको हाम्रो मेन टपिक हुन्छ इक्विभ्यालेन्ट वेट। तो इक्विभ्यालेन्ट वेट सबभन्दा इम्पोर्टेन्ट छ। यदि इक्विभ्यालेन्ट वेट निकाल्न आइहाल्यो भने भोलुमेट्रिक एनालाइसिसको तिमी न्युमेरिकल गरिहाल्छौ, आएन भने न्युमेरिकल गर्न गाह्रो हुन्छ। अब इक्विभ्यालेन्ट वेट भने के हुन्छ भनेपछि कुनै पनि सब्स्टान्सको, कुनै पनि इलिमेन्टको इक्विभ्यालेन्ट वेट भने के हो भनेपछि त्यो इलिमेन्टले, त्यो सब्स्टान्सले हाइड्रोजन 1.008 ग्राम, ऑक्सीजन 8 ग्राम र 35.5 ग्राम क्लोरिनलाई डिस्प्लेस कति भागमा गर्छ, त्यसलाई हामी के भन्छौँ इक्विभ्यालेन्ट वेट भन्छ। यसको तिम्रो डेफिनेसनमा लेख त, भ्यालेन्ट वेट भने कुनै पनि सब्स्टान्सको इक्विभ्यालेन्ट वेट भनेको त्यो वेट हो जसले के गर्छ भने हुज रियाक्ट्स, या त रियाक्ट गर्छ अथवा 1.008 ग्राम अफ हाइड्रोजनलाई डिस्प्लेस कतिले गर्दैछ, 8 ग्राम अफ ऑक्सीजनलाई कतिले डिस्प्लेस गर्दैछ र 35.5 ग्राम अफ क्लोरिनलाई कतिले डिस्प्लेस गर्दैछ। बुझ्यो नि? अब ध्यान दिने, सबभन्दा मेन टपिक के हुन्छ भने हामी निकाल्छौँ कसरी, कुनै पनि इलिमेन्टको होस् कि एसिडको होस् कि बेसको होस्, के कुराहरू छ। बुझ्यो नि? इक्विभ्यालेन्ट वेट हामी कसरी निकाल्छौँ त्यो ध्यान दिने। सबभन्दा पहिला हामी के लेख्छौँ इक्विभ्यालेन्ट, लेख इक्विभ्यालेन्ट वेट अफ, इक्विभ्यालेन्ट वेट अफ इलिमेन्ट। हेर, कुनै पनि इलिमेन्टको इक्विभ्यालेन्ट वेट कसरी निकाल्छ ध्यान दिने, त्यसको फर्मुला याद राखेर तिमीहरू हेर, इक्विभ्यालेन्ट हामी लेख्छौँ इक्विभ्यालेन्ट वेट अफ इलिमेन्टको फर्मुला के हुन्छ भनेपछि एटोमिक वेट अफ इलिमेन्ट बाई एटोमिक वेट अफ इलिमेन्ट बाई के हुन्छ तिम्रो भ्यालेन्सी हुन्छ। जस्तै कि तिमीले यदि इक्जाम्पल लेख्छौ ध्यान दिने, जस्तै इक्जाम्पलमा म के दिइहाल्छु भने इक्विभ्यालेन्ट वेट अफ म्याग्नेसियम निकाल्छु। कति निस्किन्छ? कुनै पनि इलिमेन्ट छ जस्तै कि म्याग्नेसियमको निकाल्छ भने म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट कति हुन्छ ध्यान दिने। त इक्विभ्यालेन्ट वेटको फर्मुला के हुन्छ एटोमिक वेट बाई भ्यालेन्सी हुन्छ, हुँदैन? एटोमिक वेट बाई के हुन्छ तिम्रो भ्यालेन्सी हुन्छ। त म्याग्नेसियम एमजीको म्याग्नेसियमको एटोमिक वेट कति हुन्छ भन त? म्याग्नेसियम कति नम्बरमा पर्छ? 12 नम्बरमा पर्छ। हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन, ऑक्सीजन, फ्लोरिन, नियोन, सोडियम अनि म्याग्नेसियम पर्दैन। म्याग्नेसियम जम्मा तिम्रो कतिमा पर्छ भने तिम्रो 12 नम्बरमा पर्छ। अब म्याग्नेसियम यदि तिम्रो 12 नम्बरमा पर्यो भनेपछि यसको एटोमिक वेट निकाल्दा के गर्नुपर्छ? सिम्पल छ। यदि एटोमिक नम्बर इभेन छ भनेपछि तिमीले यसको 2 ले मल्टिप्लाई गरिदियो भनेपछि 24। त म्याग्नेसियमको एटोमिक वेट कति आइदिन्छ तिम्रो 24 आइदिन्छ र म्याग्नेसियमको भ्यालेन्सी कति हुन्छ 2 हुन्छ भनेपछि म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट कति निस्कियो तिम्रो 12 निस्कियो। ठिक छ? त्यो चाहिँ इक्जाम्पल 1 भ्यालो। इक्जाम्पल नम्बर 2 मा दिन्छु इक्विभ्यालेन्ट वेट अफ मानिहाल्यो तिमीहरू के मानिहाल्छ भने सोडियमको निकाल्छ भने के हुन्छ तिम्रो एटोमिक वेट बाई के हुन्छ तिम्रो भ्यालेन्सी भइहाल्यो। तब एटोमिक वेट सोडियमको एटोमिक वेट कति हुन्छ? त सोडियम कतिमा पर्छ? सोडियम तिम्रो परिहाल्छ 11 नम्बरमा। कतिमा पर्छ यो? सोडियमको एटोमिक नम्बर कति हुन्छ? 11 हुन्छ। अब 11 भनेको तिम्रो ओड हो, जसको एटोमिक नम्बर ओड छ त्यसको हामीले एटोमिक मास निकाल्ने सर्टकट तरिका के हुन्छ 2n + 1 भनेपछि 2n भनेको एटोमिक नम्बर भनेको 11 + 1 गरिदिन्छौ। त 22 + 1 भनेपछि 23। त्यसको एटोमिक वेट भइहाल्छ 23 र सोडियमको भ्यालेन्सी कति हुन्छ 1 हुन्छ भनेपछि तिम्रो यसको आन्सर कति आइदियो तिम्रो 23 यसको आन्सर आइदियो। ठिक छ? अब ध्यान दिने, अब हाम्रो 2 नम्बरमा तिम्रो टपिकको नाम लेख इक्विभ्यालेन्ट वेट अफ एसिड। इक्विभ्यालेन्ट
के भयो विवेक भन इक्विभ्यालेन्ट वेट अफ एसिड त्यो एसिडको कुनै पनि एसिडको हामीले इक्विभ्यालेन्ट वेट हामी कसरी निकाल्छौँ बुझेनौ त्यो ध्यान दिने सिम्पल तरिका से म भन्दैछु इक्विभ्यालेन्ट वेटको अफ एसिड निकाल्छ यसको फर्मुला याद राख्ने इक्विभ्यालेन्ट वेट अफ एसिड इक्वल टु के हुन्छ ध्यान दिने हेर मोलिकुलर वेट अफ एसिड बाई बेसिसिटी अब ध्यान दिनु बेसिसिटी हुन्छ त्यो सबभन्दा पहिला बुझ्नुपर्छ कि बेसिसिटी के हुन्छ ध्यान दिनु बेसिसिटी के हो अब कुनै पनि एसिडमा नम्बर अफ रिप्लेसेबल H+ आयनलाई हामी के भन्छौँ बेसिसिटी भन्छ त्यसको डेफिनेसन इक्जाममा सोधिन्छ यो पनि इक्जाममा सोध्न सक्छ म के भने जम्मा भोल्युमेट्रिक एनालाइसिसबाट 100% स्योर भएर बस्छ इक्जाममा फाइनल इक्जाममा तिम्रो टर्मिनलमा पनि 8 मार्क्समा क्वेसन सोधिन्छ फिक्स हो यो 100% स्योर हो कि भोल्युमेट्रिक एनालाइसिसबाट 8 मार्क्समा क्वेसन सोधिन्छ अब त्यो 8 मार्क्समा एउटा न्युमेरिकल फिक्स हो 4 मार्क्समा न्युमेरिकल सोध्छ त्यो न्युमेरिकल जुन पनि सोध्छ त्यो न्युमेरिकलमा तिमीलाई इक्विभ्यालेन्ट वेटको कन्सेप्ट लगाउनै पर्छ यदि तिमीलाई इक्विभ्यालेन्ट वेट निकाल्न आउँदैन भने तिमी त्यो न्युमेरिकल गर्नै सक्दैनौ कन्फर्म हो त्यो कुरा त्यसमा कुनै दुई मार्क कुनै छैन अनि त्यसपछि बाँकी जुन 4 मार्क्स बच्यो नि त्यो 4 मार्क्समा दुईटा डेफिनेसन पनि सोधिन्छ कहिलेकाहीँ 3टा सोध्छ अनि एउटा दुईटा यदि डेफिनेसन एक दुईटा मात्रै सोध्यो भने त्यो सोधिन्छ कुन एसिड हो कुन बेस हो टाइट्रेसन सोधिन्छ बुझ्यौ नि त्यो मतलब यति बुझिहाल कि तिमीले जे यहाँ पढाउँछौ त्यो सबै इम्पोर्टेन्ट छ यो पनि सोधिन्छ इक्जाममा डिफाइन बेसिसिटी त्यो बेसिसिटी भने के हुन्छ ध्यान दिने र नम्बर अफ रिप्लेसेबल H atom in the form of H+ ions from one molecule of acid जस्तै कि ध्यान दिने हामी एउटा इक्जाम्पल लियो HCl लिन्छौ लिँदैनौ HCl मा HCl को तिमीले रिएक्सन कसरी हुन्छ H+ Cl- हुन्छ हुँदैन कतिवटा H+ निस्क्यो यहाँ एउटा निस्क्यो कतिवटा निस्क्यो एउटा निस्क्यो त्यो एउटा H+ छ भने यसलाई हामी के भन्छौँ यसको बेसिसिटी कति भ्यालु यसको बेसिसिटी कति हुन्छ यसको 1 हुन्छ बुझेनौ त्यसै ध्यान दिनु तिमीहरू अब फर इक्जाम्पल नाइट्रिक एसिड HNO3 को रिएक्सन गर्छौ भने इक्जाम्पल नम्बर 2 लेख्ने यसको इक्जाम्पल नम्बर 1 भ्यालु कति हुन्छ यसको रिएक्सनलाई तोड्छौ भने कतिमा टुट्छ यो H+ NO3 माइनस हुन्छ त्यो यसमा जम्मा कतिवटा H+ छ एउटा छ नि एउटा H+ छ भने यसको बेसिसिटी कति भ्यालु तिम्रो बेसिसिटी कति हुन्छ यसको 1 हुन्छ बुझ्यौ नि अब हामीले निकाल्नु पर्छ इक्विभ्यालेन्ट वेट त इक्विभ्यालेन्ट वेट हामी कसरी निकाल्छौं ध्यान दिने मजाले त माथिको मेटाइदिन्छु माथिको भइहालेको छ नि हैन माथिको भइहालेको होला अब ध्यान दियो सिम्पल टपिक छ यो यदि मजाले ध्यान दियो भने मजाले बुझिहाल्छौ ध्यान दिएन भने गाह्रो हुन्छ किनभने म के भने केमिस्ट्री सिम्पल छ 11 भन्दा त सिम्पलै छ 12 मा जे भए पनि 11 मा अलिकति गाह्रो थियो ठीक छ तर 12 मा के छ तिम्रो 12 को केमिस्ट्री के छ पुरै सिम्पल छ अब जस्तै कि तिमीले ध्यान दिने हेर यो हाम्रो भोल्युमेट्रिक एनालाइसिस को फर्स्ट क्लास हो 01 लेखिहाल्ने माथि अब त्यसपछि म ध्यान दिने अब 1 नम्बरमा के लेख्छु भनेपछि इक्विभ्यालेन्ट वेट अफ माना कि HCl हाइड्रोक्लोरिक एसिड को तिमीले इक्विभ्यालेन्ट वेट निकाल्छौ भने के हुन्छ यसको फर्मुला के हुन्छ मोलिकुलर वेट बाइ के हुन्छ बेसिसिटी हुन्छ हुँदैन अब ध्यान दिनु कुनै पनि एसिड हो यो एसिड हो हैन त्यो एसिड को कुनै पनि एसिड होस् कि बेस होस् जे भए पनि माथिमा जले पनि त्यो यदि कम्पाउन्ड छ एउटा यो कम्पाउन्ड हो हैन हाइड्रोक्लोरिक एसिड के हो कम्पाउन्ड हो सोडियम हाइड्रोक्साइड बेस भए पनि कम्पाउन्ड हो मतलब कुनै पनि कम्पाउन्ड छ भनेपछि माथिमा दिने मोलिकुलर वेट के दिने मोलिकुलर वेट अब तलमा एसिड छ भने बेसिसिटी बेस छ भने एसिडिटी हुन्छ साल्ट छ भने नम्बर अफ पोजिटिभ और नेगेटिभ आयन हुन्छ यदि कुनै अक्सिडाइजिङ और रिड्युसिङ एजेन्ट छ भने तलमा अक्सिडेसन नम्बर हुन्छ तर माथिमा जहिले पनि छ के हुन्छ मोलिकुलर वेट मात्रै हुन्छ अनि एलिमेन्ट सिम्पल हो आउ एलिमेन्ट को फर्ममा के लेख्ने भनेपछि माथि एलिमेन्ट को एटोमिक नम्बर लेख्ने तलमा के लेख्ने भ्यालेन्सी लेख्ने बुझ्यौ नि सिम्पल छ यो अब ध्यान दिने यदि तिमीले हाइड्रोक्लोरिक एसिड HCl को इक्विभ्यालेन्ट वेट निकाल्छौ भनेपछि मोलिकुलर वेट बाइ बेसिसिटी त HCl को मोलिकुलर वेट कति निस्किन्छ भन त एउटा हाइड्रोजन छ 1 * हाइड्रोजन प्लस एउटा क्लोरिन छ 1 * क्लोरिन अनि तलमा
बेसिसिटी। त्यो हाइड्रोक्लोरिक एसिडको बेसिसिटी कति हुन्छ? बेसिसिटी भनेको नम्बर अफ रिप्लेसेबल H एटम्स इन द फर्म्स अफ H+ आयन। मतलब यो एसिडबाट कतिवटा H+ आयन बन्दैछ यो एसिडमा, त्यो भनेको यसको के हुन्छ? बेसिसिटी भइहाल्छ। बुझ्यो बुझेन? अब ध्यान दिने, त HCl लाई तिमी गर्छौ भने कसरी निस्किन्छ? यो HCl लाई रिएक्सन गर्छ भने H+Cl- को फर्ममा निस्किन्छ। यसरी टुट्छ कि टुट्दैन? यसरी ब्रेक हुन्छ भनेपछि एउटा H+ छ भनेपछि यसको बेसिसिटी कति भइहाल्छ तिम्रो? 1 भइहाल्छ। अब हेर 1 इन्टु हाइड्रोजनको एटमिक मास कति हुन्छ? कति हुन्छ? 1 हुन्छ। अनि प्लस 1 इन्टु क्लोरिनको एटमिक मास कति हुन्छ? 35.5। तलमा 1 लेख्ने, जम्मा यति गरेपछि तिम्रो कति आयो? तिम्रो कति आउँछ भनेपछि यो 1 भइहाल्यो प्लस 35.5/1 भनेको 36.5 तिम्रो आन्सर आउँछ। आवश्यक आउँदैन? लेखिहाल्ने। त्यस्तै ध्यान दे तिमीहरू हेर, यदि अर्को म इक्जाम्पल लेख्छु, इक्विभ्यालेन्ट वेट। इक्विभ्यालेन्ट वेट अफ मानिहाल नाइट्रिक एसिड HNO3। यसको पनि तिमी ब्रेक गर्छौ भने कसरी ब्रेक हुन्छ? यो HNO3 लाई कसरी ब्रेक हुन्छ? H+NO3- यसरी ब्रेक हुन्छ। हुन्छ हुँदैन? यसको पनि फर्मुला के हुन्छ? मोलिकुलर वेट बाई बेसिसिटी। त नाइट्रिक एसिड HNO3 को मोलिकुलर वेट कति निस्किन्छ? ध्यान दिने, यसमा जम्मा तिम्रो एउटा हाइड्रोजन छ भनेपछि एउटा हाइड्रोजन भइहाल्यो प्लस नाइट्रोजन कति रहेछ? एउटा नाइट्रोजन छ कि छैन? प्लस अक्सिजन कति रहेछ? 3टा छ, 3 इन्टु अक्सिजन। तलमा ध्यान दिने, यसको बेसिसिटी कति हुन्छ? 1 हुन्छ भनेपछि यहाँ 1 लेख्ने। अब ध्यान दिने, एउटा हाइड्रोजन, त हाइड्रोजनको मास कति हुन्छ? 1 हुन्छ प्लस नाइट्रोजनको मास कति हुन्छ? नाइट्रोजनको मास कति हुन्छ भन त? अब त्यो याद हुनु पर्यो, 14 हुन्छ प्लस 3 इन्टु अक्सिजनको मास कति हुन्छ? 16 हुन्छ। तलमा 1 नलेखे पनि भइहाल्यो। 1 प्लस 14 प्लस 16 तिया 48 कति भइहाल्यो? यो तिम्रो गरेपछि कति निस्किन्छ भन त? 8 4 12 13 को 3 हात लागि 1 5 1 6 63 आन्सर आउँछ। आवश्यक आउँदैन? ठिक छ। अब जति अर्को तिमी ध्यान दिने हेर, 3 नम्बरमा ध्यान देऊ, इक्विभ्यालेन्ट वेट अफ H2SO4। यसो कति निस्किन्छ भन त? फर्मुला त्यही हुन्छ, एसिड भनेपछि माथिमा मोलिकुलर वेट लेख्ने, तलमा के लेख्ने? बेसिसिटी। अब H2SO4 को तिम्रो मोलिकुलर वेट कति हुन्छ थाहा छ कसैलाई? 98 हुन्छ। ध्यान दिने, दुईवटा तिम्रो हाइड्रोजन छ भनेपछि 2 इन्टु हाइड्रोजन लेख्ने प्लस सल्फर एउटा छ कि छैन? एउटा सल्फर भइहाल्यो प्लस अक्सिजन जम्मा तिम्रो 4वटा छ भनेपछि 4 इन्टु अक्सिजन भइहाल्यो। तलमा बेसिसिटी भनेपछि सल्फ्युरिक एसिडमा नम्बर अफ रिप्लेसेबल H+ एटम कतिवटा छ? ध्यान दिने। अब सल्फ्युरिक एसिडलाई तिमी गर्छौ भने कसरी यो ब्रेक हुन्छ? H2SO4 कसरी ब्रेक हुन्छ? यो 2H+ प्लस SO4- यसरी ब्रेक हुन्छ हुँदैन? यसरी ब्रेक हुन्छ नि, यसरी ब्रेक हुन्छ। यसको मतलब के बुझ्यो भनेपछि तिम्रो सल्फ्युरिक एसिडमा जम्मा 2टा H+ आयन छ। यसको मतलब के बुझ्यो? यसको बेसिसिटी कति हुन्छ? 2 हुन्छ। अब तिमी चाहिँ सोल्भ गर। 2 इन्टु हाइड्रोजनको मास हुन्छ 1 प्लस 1 इन्टु सल्फरको मास कति हुन्छ? सल्फर कति नम्बर पर्छ? यो 16 मा पर्छ। 16 मा पर्यो भने यसको एटोमिक मास हुन्छ 32 प्लस 4 इन्टु अक्सिजनको एटोमिक नम्बर हुन्छ 8। यसको एटोमिक मास भइहाल्यो तिम्रो 16। तलमा 2 भइहाल्यो। कति हुन्छ यसको? गरे गर त। 2 प्लस 32 प्लस 16 चौका 64 भागा 2 गर्छौ भने 6 4 2 6 7 8 6 3 9 98/2 भनेपछि 49 आन्सर हुन्छ। हुन्छ हुँदैन? अब ध्यान दिने, एउटा कुरा तिमीहरू पढ्दा पढ्दै बुझिहाल्यो, जुन एसिडमा एउटा मात्रै H+ आयन छ, एउटा मात्रै H एटम रिप्लेसेबल छ भने त्यस्तो एसिडलाई के भन्छ? मोनोबेसिक। के भन्छ यसलाई? मोनोबेसिक एसिड। मोनोबेसिक एसिड भन्छ। ठिक छ। अब जस्तै यो पनि कुन एसिड भइहाल्यो? यो मोनोबेसिक। के हुन्छ? यो मोनोबेसिक एसिड हुन्छ। अब जस्तै यो सल्फ्युरिक एसिड H2SO4 छ कि छैन? के हो यो? H2SO4 हो। यस्तो एसिड हामी के भन्छौँ? डाइबेसिक एसिड। के भन्छौँ? डाइबेसिक एसिड भन्छ। डाइबेसिक एसिड भने के हो तिम्रो? देयर आर 2 रिप्लेसेबल H एटम्स इन द फर्म्स अफ H+ आयन। ठिक छ, बुझ्यो यहाँसम्म? अब ध्यान दिने, अब सिम्पल कुरा छ, यहाँसम्म तिमीहरू गरिहाल्छौ। सिम्पल छ, यो कुनै इक्विभ्यालेन्ट वेट निकाल्न गाह्रो छैन। गाह्रो के छ भनेपछि तिमीहरूलाई बेसिक कुरा थाहा हुनु पर्यो। बेसिक कुरा थाहा छैन भने गाह्रो भइहाल्छ। अब ध्यान दिउ तिमीहरू, जस्तै कि 4 नम्बरमा के लेख्छौ भनेपछि इक्विभ्यालेन्ट वेट अफ
इक्विभ्यालेन्ट वेट अफ H3PO4 यो कुन एसिड हो भन त फस्फोरिक एसिड कुन एसिड हो यो फोस्फोरिक एसिड हुन्छ यता भन्छौ फोस्फोरिक एसिड भन्छौ ध्यान दिने अब यसलाई तिमी गर्छौ भने ध्यान दिने तिमीहरू अब यसको पनि फर्मुला त्यही हो सबैको मोलिकुलर वेट माथि लेख्ने अनि एसिड छ भने तलमा के हुन्छ बेसिसिटी के हुन्छ बेसिसिटी तलमा भइहाल्छ ठीक छ अब ध्यान देऊ H3O4 मा जम्मा रिप्लेसेबल H+ कतिवटा छ कतिवटा छ तीनटा हुन्छ यसको स्ट्रक्चर पनि याद राख्ने किनभने यो एक्जाममा तिमीलाई स्ट्रक्चर पनि एक्जाममा कहिलेकाहीँ सोधिन्छ बुझ्यौ नि यसको स्ट्रक्चर कसरी बनाउँछ ध्यान दिन यो P सँग एउटा डबल बन्ड बन्छ अक्सिजनको बाँकी जम्मा अक्सिजन चारवटा छ कतिवटा छ चारवटा छ एउटा यहाँ बनाऊ भने एउटा यहाँ बनिहाल्यो ठीक छ अनि हाइड्रोजन कतिवटा छ जम्मा तीनटा छ भनेपछि हाइड्रोजन जहिले पनि अक्सिजन सँगै जान्छ एउटा अर्को एउटा अब हेर रिप्लेसेबल हाइड्रोजन कतिवटा छ भनेपछि अक्सिजनसँग जतिवटा हाइड्रोजन जोडिएको छ बोन्ड बनाएको छ त्यो हाइड्रोजन मात्रै रिप्लेस हुन्छ बाँकी कुनै पनि रिप्लेस हुँदैन त्यो अक्सिजनसँग बोन्ड बनाएको हाइड्रोजन कतिवटा छ जम्मा एउटा दुईटा तीनटा त्यसो भए यसको नम्बर अफ रिप्लेसेबल H+ आयन कतिवटा भइहाल्यो यो तिम्रो तीनटा भइहाल्यो त्यसो भए यसको बेसिसिटी पनि कतिवटा हुन्छ 3 भइहाल्यो त्यसो भए ध्यान दिने अब H3PO4 को तिमीलाई निकाल्नु पर्छ सबभन्दा पहिला मोलिकुलर वेट कति निस्किन्छ भन 3 वटा हाइड्रोजन छ प्लस फस्फरस कतिवटा छ यहाँ H3P एउटा मात्रै छ नि एउटा मात्रै फस्फरस छ भनेपछि 1 * P भइहाल्यो प्लस ध्यान दिने अब अक्सिजन कतिवटा छ 4 वटा भनेपछि 4 लेख्ने अनि अक्सिजन लेख्ने तलमा ध्यान दिने अब H3PO4 को बेसिसिटी तिम्रो 3 हो भनेपछि यसको 3 लेख्ने यहाँ अब ध्यान दिने 3 * हाइड्रोजनको एटमिक मास कति हुन्छ 1 हुन्छ कति हुन्छ 1 हुन्छ प्लस 1 * फस्फरसको एटमिक मास कति हुन्छ फस्फरस कति नम्बरमा पर्छ 15 मा पर्छ त 15 मा पर्यो भने यसको एटमिक मास हुन्छ 15 × 30 = 31 जसको एटमिक नम्बर ओड छ के छ ओड छ त्यसमा के गर्ने 2 ले मल्टिप्लाई गरिदिने प्लस 1 गरिदिने जस्तै कि फस्फरस तिमी हेर्छौ भने यसको एटमिक नम्बर 15 छ यो 15 मा पर्छ यो फस्फरस जुन छ ध्यान दिने फस्फरस जुन छ त्यो कति नम्बरमा पर्छ 15 मा पर्छ यदि फस्फरस 15 नम्बरमा पर्यो भनेपछि यो 15 त के हो तिम्रो यसको ओड हो त्यो ओड हो भनेपछि यसको एटमिक मास निकाल्ने सिम्पल तरिका छ 2 ले मल्टिप्लाई गर्ने प्लस 1 जोडिदिने त्यो 15 × 30 = 31 31 भइहाल्छ हुन्छ हुँदैन प्लस 4 * अक्सिजन छ त अक्सिजनको एटमिक मास कति हुन्छ 16 हुन्छ यो याद राख्ने तिमीहरू तलमा 3 भइहाल्यो जम्मा यसको आन्सर कति हुन्छ 3 * 3 प्लस 31 प्लस 16 चौका 64 भागा 3 कति हुन्छ 4 1 5 3 8 6 3 9/3 अब गर्ने जति आउँछ त्यति यसको आन्सर भइहाल्यो 3 3 9 3 2 6 यति आउँछ र त 32.67 आउँछ नाइट्रोजन कहाँ हुन्छ 15 नाइट्रोजनको 14 हुन्छ नाइट्रोजन एक्सेप्सनमा परिहाल्छ 7 भए पनि नाइट्रोजनको एटमिक नम्बर 7 भए पनि यसको एटमिक मास कति हुन्छ 14 हुन्छ किन हुन्छ 14 किनभने नाइट्रोजन एक्सेप्सन केसमा पर्छ ठीक छ हाइड्रोजन नाइट्रोजन त्यसपछि बेरिलियम र अर्को के छ आर्गन यो सब तिम्रो केमा पर्छ एक्सेप्सन केसमा परिहाल्छ बुझ्यौ नि जम्मा 4 वटा यहाँसम्म बुझ्यौ नि यसरी तिमीले कुनै पनि एसिडको इक्विभ्यालेन्ट वेट यसरी निकाल्छौ बुझ्यौ अब एउटा सिम्पल क्वेशन छ एक्जाममा प्राय सोध्ने गरिन्छ यो ध्यान देऊ 3 4 5 मा हेर इक्विभ्यालेन्ट वेट अफ H3PO3 हुन्छ यता कुन एसिड भन्छ यसलाई फस्फोरस एसिड भन्छ जस्तै कि PO4 भएपछि फस्फोरिक भयो नि यो कुन एसिड भइहाल्यो यो तिम्रो फस्फोरस एसिड भइहाल्यो अब यसको पनि फर्मुला त्यही हुन्छ मोलिकुलर वेट बाइ बेसिसिटी यसको फर्मुला हुन्छ जसको पनि एसिड छ भने माथि मोलिकुलर वेट तलमा बेसिसिटी हुन्छ ध्यान दिने अब H3PO4 मा यहाँ पनि 3 वटा हाइड्रोजन छ यहाँ पनि 3टा छ यहाँ 3टा हाइड्रोजन भए पनि यसको बेसिसिटी कति हुन्छ 3 हुन्छ यहाँ पनि हाइड्रोजन जम्मा 3टा छ यसको बेसिसिटी कतिवटा हुन्छ यसको बेसिसिटी 3 भयो नि यसको बेसिसिटी कति हुन्छ 2 हुन्छ अब ध्यान दिने कसरी यसको तिमीले यदि स्ट्रक्चर बनाउँछ भने यसको स्ट्रक्चर कसरी बन्छ फस्फरससँग डबल बन्ड अक्सिजन भयो जम्मा अक्सिजन 3टा छ भनेपछि एउटा दुईटा तीनटा पुरिहाल्यो अब ध्यान दिने हाइड्रोजन जम्मा तिम्रो 3टा छ एउटा यहाँ लाग्छ अनि एउटा यो अक्सिजनमा लाग्छ
अनि एउटा यहाँ लाग्यो डबल बन्डमा यहाँ लाग्दैन तिम्रो यहाँ लाग्छ ठीक छ। अब ध्यान दिने अक्सिजनमा लागेको हाइड्रोजन कतिवटा छ जम्मा 2टा मात्रै छ किनभने त्यो हाइड्रोजन मात्रै रिप्लेस हुन्छ जुन तिम्रो अक्सिजनसँग बोन्ड बनाएको छ। त्यो अक्सिजनसँग बोन्ड बनाएको हाइड्रोजन एउटा यो भइहाल्यो एउटा यो भइहाल्यो। त्यसमा त्यसो भए यसको बेसिसिटी कति हुन्छ यसको भन त 2 भइहाल्यो। कति भइहाल्यो 2 भइहाल्यो किनभने जतिवटा हाइड्रोजन अक्सिजनसँग बोन्ड बनाएको छ त्यो मात्रै रिप्लेस हुन सक्छ बाँकी रिप्लेस हुन सक्दैन। बुझ्यो कि बुझेन? त्यसो भए अब ध्यान दिने यसको मोलिकुलर वेट निकाल्छ भने 3वटा हाइड्रोजन भइहाल्यो एउटा फस्फरस भइहाल्यो 3वटा अक्सिजन भइहाल्यो। अब ध्यान दिने यहाँ लेख्ने तिमीहरू बेसिसिटी लेखिहाल। अब ध्यान दिने बेसिसिटीको कति आएको छ यसको तिम्रो ध्यान दिने 2 आएको छ हैन। अब 3 × 1 + 1 × फस्फरसको तिम्रो एटमिक मास 31 भइहाल्छ प्लस 3 × अक्सिजनको एटमिक मास कति हुन्छ 16 हुन्छ तलमा 2 भइहाल्यो। कति हुन्छ यसको आन्सर 3 + 31 + 16 × 32 16 तिया 48 हुन्छ हुँदैन? तलमा तिम्रो 2 भइहाल्यो भनेपछि 8 1 9 9 3 12 को 2 हात लाग्यो 5 3 8 तलमा 2 गर्छ भने 41 यसको आन्सर निस्किन्छ। निस्किन्छ कि निस्किँदैन लेखिहाल ठीक छ। अब ध्यान दिने यो तरिकाले तिमीहरू जुनसुकै एसिडको पनि इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौ कि सक्दैनौ? निकाल्न सकिहाल्छौ। इक्विभ्यालेन्ट वेट यदि तिमी एसिडको निकाल्दैछौ कि बेसको जेसुकैको निकाले पनि यदि तिम्रो कम्पाउन्ड एउटा यो कम्पाउन्ड हो नि यो कम्पाउन्ड हो नि सबभन्दा माथिमा के लेख्नुपर्छ मोलिकुलर वेट के लेख्नुपर्छ मोलिकुलर वेट। तलमा यदि एसिड छ भनेपछि बेसिसिटी भनेपछि नम्बर अफ रिप्लेसेबल H+ एटम फ्रम द एसिड हो होइन। अनि यदि बेस छ भने तलमा के हुन्छ एसिडिटी भनेपछि नम्बर अफ रिप्लेसेबल OH- हुन्छ हुँदैन? त्यो सब ध्यान दिनुपर्छ। मैले गराउँदैछु यो कम्पाउन्डको निकालिहाल्छौ। अब केमिकल रियाक्सन दिएको हुन्छ कुनै कुनै कन्डिसनमा केमिकल रियाक्सन दिएको हुन्छ त्यो पर मेडिकल र इन्जिनियरिङ इन्ट्रान्समा सोध्छ कि कुनै केमिकल रियाक्सन दिएको छ त्यसपछि के सोध्छ भनेपछि तिमीलाई क्याल्कुलेट द इक्विभ्यालेन्ट वेट अफ सोधिन्छ तलमा केमिकल रियाक्सन छ त्यो क्वेसन अब गराउँदैछु ध्यान दिने। यहाँ यो भएको छ सिम्पल क्वेसन छ ध्यान दिने पहिला हेरिहाल अनि यो लेख्ने सिम्पल क्वेसन छ र यो तिम्रो एकदमै इम्पोर्टेन्ट क्वेसन हो र यहाँबाट तिम्रो इन्जिनियरिङ इन्ट्रान्स र मेडिकल इन्ट्रान्समा पनि यहाँबाट क्वेसन प्राय इक्जाममा सोध्ने गरिन्छ बुझ्यो नि। अब क्वेसन के छ भनेपछि क्याल्कुलेट द इक्विभ्यालेन्ट वेट अफ फस्फरिक एसिड इन द फलोइङ रिएक्सन। एउटा रिएक्सन के छ NaOH लाई तिमी H3PO सँग गरेपछि तिम्रो कम्पाउन्ड के बन्छ NaH2PO4 प्लस वाटर निस्किन्छ ठीक छ। अब यसमा तिमी ध्यान दिने तिमीले इक्विभ्यालेन्ट वेट कसको निकाल्नु पर्छ फस्फरिक एसिड कसको निकाल्नु पर्छ फस्फरिक एसिडको निकाल्नु पर्छ। अब फस्फरिक एसिडमा सुरुमा कति थियो H3PO4 थियो। अब यहाँबाट कतिवटा हाइड्रोजन रिप्लेस भएको छ त्यो खोज्नु पर्छ। त्यो यो यहाँबाट यो बनेको छ छैन यसमा आएर तिमी H2PO4 मात्रै छ भनेपछि यहाँ H3 छ यहाँ H2 छ। यसको मतलब के भयो कि यहाँबाट एउटा हाइड्रोजन गायब छ यसको मतलब के बुझ्यो भनेपछि ध्यान दिने नम्बर अफ रिप्लेसेबल H एटम इज कति छ यसको 1 छ। यहाँबाट ध्यान दिने H3PO4बाट यहाँ H2PO4 बन्दैछ भनेपछि एउटा हाइड्रोजन एउटा H+ यहाँबाट गायब छ कि छैन? यसको मतलब के बुझ्यो यो केमिकल रियाक्सनमा H3PO4 को बेसिसिटी कति हुन्छ 1 हुन्छ कि हुँदैन? त्यसो भए देन इक्विभ्यालेन्ट वेट अफ H3PO4 इज कति हुन्छ तिम्रो मोलिकुलर वेट बाइ के हुन्छ बेसिसिटी भइहाल्यो ठीक छ। त मोलिकुलर वेट H3PO4 को मोलिकुलर वेट कति निस्किन्छ तिम्रो ध्यान दिने यहाँ निकालेको छ कति निस्किन्छ भन त 82 निस्केको छैन। तलमा बेसिसिटी तिम्रो कति यसको 1 छ भनेपछि यसको आन्सर कति निस्किन्छ 82 निस्किन्छ ठीक छ। अनि H3PO3 हो H3PO4 को बढी निस्किन्छ कति अघि कति आएको थियो 98 त मोलिकुलर वेट 98/1 छ भने 98 यसको आन्सर आउँछ ठीक छ। अब ध्यान दिनु यो तल क्वेशनमा बी नम्बरमा ध्यान दिनु पहिला अनि लेख्ने ब्यालेन्स पुरीमा ब्यालेन्स गरेर दिएको छु 2 NaOH + H3PO4 = Na2HPO4 + 2 मोलिकुल्स अफ
वाटर छ, ठीक छ नि। अब यो क्वेसनमा तिमी ध्यान दिने, यो केमिकल रिएक्सनमा फस्फरिक एसिड H3PO4 छ छैन। अब यहाँ यसपछि के बनेको छ, यहाँ Na2HPO4 भनेपछि यहाँ जम्मा 3टा हाइड्रोजन छ, यहाँ जम्मा एउटा मात्रै हाइड्रोजन छ। यसको मतलब के बुझ्यो भनेपछि जम्मा 2टा हाइड्रोजन रिप्लेस भएको छ, जम्मा 2वटा हाइड्रोजन रिप्लेस भएको छ भनेपछि यो केमिकल रिएक्सनमा बेसिसिटी अफ H3PO4 कति हुन्छ, 2 हुन्छ हुँदैन। त देन इक्विभ्यालेन्ट वेट अफ H3PO4 कति हुन्छ तिम्रो, मोलिकुलर वेट बाई बेसिसिटी कति हुन्छ, मोलिकुलर वेट बाई बेसिसिटी हुन्छ। मोलिकुलर वेट 98, बेसिसिटी भनेपछि 2 भनेपछि कति हुन्छ यसको आन्सर 2 चौका 8 2 9 18 49 आन्सर हुन्छ कि हुँदैन। अब तिमी तल क्वेसन ध्यान दिएर म जति पनि पोसिबल क्वेसन छ नि म सबै क्वेसन गराइदिन्छु, बुझ्यो नि। मैले जुन च्याप्टर पढाइदिन्छु चाहे त्यो फिजिक्सको होस् कि म्याथको होस् कि केमिस्ट्रीको, जुन च्याप्टर पढाइदियो त्यो च्याप्टरमा दिमाग लगाउनै पर्दैन, बुझ्यो। अनि त्यसपछि ध्यान दे तलमा 3 टाइम्स NaOH प्लस H3PO4 इक्वल टू Na3PO4 प्लस 3 मोलिकुल्स अफ वाटर छ कि छैन। अब ध्यान दिने, यहाँ तिमी फस्फरिक एसिडमा H3PO4 छ, यहाँ तिम्रो के छ PO4 मात्रै छ भनेपछि के बुझ्यो भनेपछि यहाँबाट फस्फरिक एसिडबाट जम्मा 3 को 3 वटै हाइड्रोजन रिप्लेस भइहालेको छ, 3 वटाको 3 वटै H एटम रिप्लेस भएको छ कि छैन। यो 3 वटै हाइड्रोजन रिप्लेस भइहाल्यो भनेपछि यस भएको छ भने यसको बेसिसिटी कति हुन्छ, यसमा तिम्रो बेसिसिटी अफ H3PO4 कति भइहाल्यो तिम्रो 3 भइहाल्छ, कति हुन्छ 3 हुन्छ। त देन लेख्ने तिम्रो, देन लेख्ने तलमा लेख्ने अनि के गर्ने यसको इक्विभ्यालेन्ट वेट कति निस्किन्छ, इक्विभ्यालेन्ट वेट अफ H3PO4 इक्वल टू मोलिकुलर वेट बाई बेसिसिटी हुन्छ। त मोलिकुलर वेट तिम्रो 98 भइहाल्यो, बेसिसिटी भनेको 3 भइहाल्छ, कति हुन्छ यसको आन्सर 3 3 9 3 2 6 6 7 यति चाहिँ आन्सर हुन्छ, लेखिहाल यहाँसम्म। अब हाम्रो टपिक के हुन्छ इक्विभ्यालेन्ट वेट अफ बेस। इक्विभ्यालेन्ट वेट अफ बेस, कुनै पनि बेसको यदि तिमीले इक्विभ्यालेन्ट वेट निकाल्छौ भने के हुन्छ तिम्रो माथिमा लेख्ने मोलिकुलर वेट तलमा लेख्ने एसिडिटी भनेपछि मोलिकुलर वेट बाई एसिडिटी हुन्छ, बुझेन। अब एसिडिटी भनेको के हो भनेपछि नम्बर अफ रिप्लेसेबल OH एटम इन द फर्म अफ OH माइनस, OH माइनसको फर्ममा कतिवटा OH एटम रिप्लेस हुन्छ त्यसलाई हामी के भन्छौँ एसिडिटी भन्छ, बुझ्यौ नि। जस्तै कि फर इक्जाम्पल ध्यान दिने तिम्रो इक्जाममा सोधिदिन्छ कि इक्विभ्यालेन्ट वेट अफ NaOH कति लेख्ने तिम्रो मोलिकुलर वेट बाई यो बेस हो, के हो यो बेस हो। त बेस हो भने तलमा के लेख्नुपर्छ एसिडिटी लेख्नुपर्छ। त NaOH लाई तिमी यदि ब्रेक गर्छौ भने कुन फर्ममा यो ब्रेक हुन्छ Na प्लस OH माइनस भनेपछि एउटा तिम्रो OH रिप्लेस भएको छ कि छैन, एउटा OH माइनस यसमा फर्मेसन भएको छ भनेपछि यसको एसिडिटी तिम्रो कति भइहाल्यो 1 भइहाल्यो। अनि मोलिकुलर वेट निकाल्छ भने सोडियम हाइड्रोक्साइड निकाल्दा कति हुन्छ एउटा सोडियम भइहाल्यो तिम्रो, त्यसपछि ध्यान दिने तिमीहरू एउटा अक्सिजन भइहाल्छ प्लस एउटा हाइड्रोजन भइहाल्यो। अब त्यसपछि एउटा सोडियमको मास 23 हुन्छ, 1 इन्टु अक्सिजनको मास हुन्छ तिम्रो 8 गुणा 16 हुन्छ, 1 इन्टु हाइड्रोजनको 1 भइहाल्यो, तलमा लेख्ने तिमीहरू 1 लेख्ने। अब गरेपछि 23 प्लस 16 प्लस 1 तलमा केही नलेख्ने 1 लेख्नु पर्दैन, इक्वल टु कति भइहाल्यो तिम्रो यो 6 3 9 10 हात लागि 1 2 2 4 40 तिम्रो यसको आन्सर निस्किन्छ कि निस्किँदैन निस्किन्छ। त्यस्तै ध्यान दिने तिमीहरू इक्विभ्यालेन्ट वेट अफ तिमी ध्यान दिने क्याल्सियम हाइड्रोक्साइड CaOH2 हुन्छ, यसमा इक्वल टु के हुन्छ मोलिकुलर वेट बाई एसिडिटी भइहाल्छ। अब ध्यान दिने तिमीहरू यसलाई CaOH2 लाई तिमी यदि ब्रेक गर्छौ भने कुन फर्ममा यो ब्रेक हुन्छ, कुन फर्ममा हुन्छ यो Ca प्लस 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 OH माइनस माइनस यो फर्ममा ब्रेक हुन्छ हुँदैन। यसमा जम्मा 2वटा OH माइनसको फर्मेसन भएको छ कि छैन। त्यसो भए यो क्याल्सियम हाइड्रोक्साइडमा तिम्रो एसिडिटी कति भइहाल्यो तिम्रो यसमा कति हुन्छ 2 हुन्छ कि हुँदैन 2 भइहाल्यो। अब यसको मोलिकुलर वेट हेर ध्यान दिने तिमीहरू एउटा क्याल्सियम छ प्लस अक्सिजन जम्मा 2टा छ, 2टा तिम्रो अक्सिजन भइहाल्यो प्लस 2टा तिम्रो हाइड्रोजन भइहाल्यो। तलमा ध्यान दिने तिमीहरू एसिडिटी भनेको तिम्रो क्याल्सियम हाइड्रोक्साइड कति दिएको छ 2 दिएको छ भनेपछि यहाँ तिमी के लेख्छौ 2 लेख्छौ। अब ध्यान दिने 1 इन्टु क्याल्सियमको मास कति हुन्छ, क्याल्सियम कति नम्बरमा पर्छ 20 मा पर्छ। क्याल्सियम यदि 20 नम्बरमा पर्यो भने यसको मास हुन्छ 20 गुणा 40 40 प्लस 2 इन्टु अक्सिजनको मास हुन्छ
16 प्लस 2 इन्टु हाइड्रोजनको मास कति भइहाल्छ तिम्रो 1 भइहाल्छ हुन्छ हुँदैन तलमा ध्यान दिने तिमीहरू 2 हुन्छ भनेपछि 40 प्लस 16 दुना 32 प्लस 2 तलमा 2 भइहाल्यो कति हुन्छ यो तिम्रो 40 30 70 2 72 2 74 74/2 भनेपछि 2 तिया 6 2 छके 12 36 आन्सर आउँछ आउँछ कि आउँदैन लेखिहाल्ने यसरी सिम्पल छ अब त्यस्तै ध्यान दिने तिमीहरू अब हेर यदि तिम्रो बेसमा एउटा मात्रै OH माइनस रिप्लेस भएको छ भने यस्तो बेसलाई हामी के भन्छौँ मोनो एसिडिक बेस मोनो एसिडिक बेस यसलाई के भन्छ डाई एसिडिक बेस भन्छ ठीक छ लेखिहाल्यो मजाले अब त्यसपछि यहाँ पनि केमिकल रिएक्सनबाट निकाल्न म सिकाइदिन्छु ध्यान दिनु पहिला यो लेख त यहाँसम्म फास्टमा यसलाई नै भन्छ डाइबेसिक डाइएसिडिक बेस भन्छ यसलाई बुझ्यौ नि किनभने यसमा दुईवटा OH माइनस रिप्लेस भएको छ भनेपछि डाइएसिडिक बेस भइहाल्यो यो त्यो ध्यान दिनु अब हेरिहाल अब एउटा सिम्पल रिएक्सन लेख्छु म अब ध्यान दिनु यो एउटा तिम्रो सिम्पल केमिकल रिएक्सन दिएको छ क्वेशन के छ भनेपछि क्याल्कुलेट द इक्विभ्यालेन्ट वेट अफ क्याल्सियम हाइड्रोक्साइड इन द फलोइङ रिएक्सन फर्स्ट रिएक्सन के छ भनेपछि क्याल्सियम हाइड्रोक्साइडलाई एउटा एसिडसँग रिएक्सन गरेपछि CaOH बनाऊ प्लस वाटर बनाऊ भनेन यहाँ तिमी ध्यान दिने क्याल्सियम हाइड्रोक्साइडको निकाल्न भन्दैछ क्याल्सियम हाइड्रोक्साइड हेर यहाँ तिम्रो CaOH2 छ यहाँ तिम्रो के छ CaOH छ भनेपछि यहाँ तिम्रो दुईवटा OH छ यहाँ तिम्रो एउटा मात्रै OH छ कि छैन यसको मतलब के बुझ्यौ कि यो केमिकल रिएक्सनमा क्याल्सियम हाइड्रोक्साइडको जम्मा कतिवटा OH यहाँबाट हटेको छ एउटा हटेको छ यहाँ दुईटा छ यहाँ एउटा मात्रै छ भनेपछि नम्बर अफ रिप्लेसेबल OH आयन कतिवटा छ नम्बर अफ रिप्लेसेबल OH आयन कतिवटा छ इज 2 छ सरी एउटा छ एउटा छ छैन यदि एउटा छ भने यसको एसिडिटी कति हुन्छ यसको तिम्रो क्याल्सियम हाइड्रोक्साइडको एसिडिटी कति भइहाल्यो भन त 1 भइहाल्छ एउटा मात्रै OH आयन रिप्लेस भएको छ भनेपछि यो बेसको एसिडिटी कति भइहाल्यो तिम्रो 1 भइहाल्यो तलमा लेख्ने तिमीहरू म साइडमा लेख्छु देन इक्विभ्यालेन्ट वेट अफ क्याल्सियम हाइड्रोक्साइड इक्वल टु कति भइहाल्यो तिम्रो मोलिकुलर वेट बाई एसिडिटी भनेपछि मोलिकुलर वेट निकाल अब क्याल्सियम हाइड्रोक्साइडको मोलिकुलर वेट कति निस्किन्छ अघि निकालेको थियो कति निस्केको थियो हेर त क्याल्सियम हाइड्रोक्साइडको मोलिकुलर वेट कति निस्केको छ त्यहाँ 74 माथिमा 74 छ 74 लेख्ने
एसिडिटी भनेपछि तिम्रो जम्मा यसमा 1 छ भने 74 आन्सर हुन्छ। यो 74 ठिक थियो नि रे, नहीं तो फेरि आन्सर मिल्दैन, ठिकै थियो नि होइन, गरियो नि होइन। अब ध्यान दिनु, त्यस्तै यहाँ ध्यान दिएर सेकेन्ड क्वेसनमा क्याल्सियम हाइड्रोक्साइड प्लस 2 टाइम्स HCl गरौ भने CaCl2 भयो भनेपछि यहाँ तिमी क्याल्सियम हाइड्रोक्साइडबाट एउटा क्याल्सियम मात्रै आएको छ, दुईवटाको दुईवटै OH आयन रिप्लेस भएको छ, रिप्लेस भएको छ छैन, दुईटाको दुईटै यदि OH आयन रिप्लेस भएको छ भने यसको मतलब के बुझ्यो भने यसमा तिम्रो नम्बर अफ रिप्लेसेबल OH माइनस कति रहेछ जम्मा तिम्रो दुईटा छ भनेपछि यसको एसिडिटी कति भइहाल्यो तिम्रो 2 भइहाल्यो। त देन लेख्ने देन इक्विभ्यालेन्ट वेट अफ क्याल्सियम हाइड्रोक्साइड कति भइहाल्छ तिम्रो मोलिकुलर वेट बाई एसिडिटी हुन्छ हुँदैन। त मोलिकुलर वेट तिम्रो कति भइहाल्छ यसको 74, एसिडिटी कति हुन्छ तिम्रो ध्यान दिनु यहाँ कति हुन्छ 2 हुन्छ भनेपछि 36 यसको आन्सर निस्किन्छ। गरिहालेँ यहाँसम्म। अब त्यस्तै कुनै साल्ट ध्यान दिनु, कुनै साल्ट लिन्छु, साल्ट भनेपछि नुन नमक बुझ्यो नि। अब इक्विभ्यालेन्ट वेट अफ माने कि सोडियम क्लोराइड एउटा यो साल्ट हो होइन। यदि कुनै पनि साल्टको तिमीलाई इक्विभ्यालेन्ट वेट निकाल्न भन्छ भनेपछि कुनै पनि कम्पाउन्डको यदि तिमीलाई इक्विभ्यालेन्ट वेट निकाल्न भन्यो भने सबभन्दा पहिला के गर्ने माथि लेख्ने मोलिकुलर वेट, माथि के लेख्ने मोलिकुलर वेट, तलमा के लेख्ने। अब साल्ट छ, साल्ट भनेपछि नम्बर अफ पोजिटिभ और नेगेटिभ आयन्स मोलिकुलर वेट हेर। सोडियम क्लोराइडको मोलिकुलर वेट कति हुन्छ, एउटा सोडियम छ एउटा क्लोरिन छ, तलमा ध्यान दियो तिमीहरू नम्बर अफ पोजिटिभ और नेगेटिभ आयन। त यो सोडियम क्लोराइड भनेपछि तिम्रो सोडियम क्लोराइडमा Na+Cl- छ छैन, मतलब पोजिटिभ आयन पनि एउटा नेगेटिभ आयन पनि एउटा छ भनेपछि यसको नम्बर अफ पोजिटिभ और नेगेटिभ आयन कति छ 1 छ। अब 1 लेख्ने तलमा त अनि साइडमा के भयो 1 इन्टु सोडियमको मास कति हुन्छ, एटमिक मास कति हुन्छ 23 प्लस 1 इन्टु क्लोरिनको मास कति हुन्छ 35.5 भइहाल्यो। तलमा कति लेख्ने 1, लेख नलेख फरक पर्दैन। अब 23 प्लस 35.5 भइहाल्यो इक्वल टु कति हुन्छ तिम्रो ध्यान दिने कति हुन्छ 5 3 8 3 2 5 58.5 आन्सर लेखिहाल्यो। के भयो सुनीति बुझेनौ, लेख यहाँसम्म। कहाँ 36 कहाँ यो 37 हुन्छ। अब एउटा तिमीहरू लेखिहाल साइडमा तलमा लेख्ने तिमीहरू हेर एउटा इक्जाममा सोध्छ यो ध्यान दिने हेर। तिमीलाई के सोधिन्छ इक्विभ्यालेन्ट वेट अफ पोटासियम पर म्यान्गनेट, यसको मोलिकुलर फर्मुला हुन्छ KMnO4 बुझ्यो नि। यसमा 3टा मिडियम हुन्छ, एसिडिक मिडियममा पनि यसको सोध्न सकिन्छ एसिडिक मिडियम, अर्को बारे तिम्रो न्युट्रल मिडियम, अर्को कुन हुन्छ बेस मिडियम। जुनसुकै मिडियममा सोधे पनि फर्मुला यसको एउटै हुन्छ इक्विभ्यालेन्ट वेट इक्वल टु इक्विभ्यालेन्ट वेट अफ KMnO4 इक्वल टु के हुन्छ माथि लेख्ने मोलिकुलर वेट, तलमा लेख्ने अब चेन्ज इन ओक्सिडेसन नम्बर के लेख्नुपर्छ चेन्ज इन ओक्सिडेसन नम्बर। अब ध्यान दिने त माथिमा मोलिकुलर वेट सबको मोलिकुलर वेट त सेमै हुन्छ, KMnO4 को जुनसुकै कन्डिसनमा पनि मोलिकुलर वेट त सेम हुन्छ हुँदैन। तर अब ध्यान दिनु पर्यो यसको चेन्ज इन ओक्सिडेसन नम्बर यसरी बुझ्ने मोलिकुलर वेट बाई अब BNA पढ्ने बी भनेको अब इक्वल टु सिकाइदिँदैछु मोलिकुलर वेट बाई 135 पढ्ने। यसको मतलब के बुझ्यो यदि तिमीलाई
बेस मिडियममा सोध्यो भने मोलिकुलर वेट बाई बेसको ओक्सिडेसन नम्बर लेख्ने 1 हुन्छ हुँदैन के लेख्ने मोलिकुलर वेट बाई बेस मिडियममा चेन्ज इन ओक्सिडेसन नम्बर कति हुन्छ 1 हुन्छ बी भनेको 1 भ्यालु ठिक छ याद राख्नु त्यस्तै तिमीलाई न्युट्रल मिडियममा सोध्यो भने मोलिकुलर वेट बाई न्युट्रल मिडियममा पोटासियम परम्यान्गनेटको चेन्ज इन ओक्सिडेसन नम्बर कति हुन्छ तिम्रो न्युट्रल मिडियममा 3 हुन्छ भनेपछि 3 लेख्ने निकालिहाल्ने आन्सर त्यो एसिडिक मिडियममा मोलिकुलर वेट बाई के हुन्छ तिम्रो एसिडिक मिडियममा चेन्ज इन ओक्सिडेसन नम्बर तिम्रो ए भनेको कति भ्यालु 3 भइहाल्यो यहाँ तिमी यसरी 5 भइहाल्यो भने 5 लेख्ने सरी आन्सर निकाल्ने बुझेन यो तरिका याद राखिहाल्ने बी भनेको बेस मिडियममा चेन्ज इन ओक्सिडेसन नम्बर 1 हुन्छ एन भनेको न्युट्रल मिडियममा चेन्ज इन ओक्सिडेसन नम्बर 3 भइहाल्छ ए भनेको एसिडिक मिडियममा पोटासियम परम्यान्गनेटको चेन्ज इन ओक्सिडेसन नम्बर कति भइहाल्छ 5 भइहाल्छ बुझ्यौ नि ल यहाँसम्म गर बाँकी कुरा हामी भोलिबाट पढ्छौँ ठिक छ भोलिबाट हामी के पढ्छौँ कन्सन्ट्रेसन जस्तै कि पर्सेन्टेज W/W ग्राम पर लिटर नर्मालिटी मोलालिटी वगैरह वगैरह जति छ त्यो सब हामी भोलि पढ्छौँ बुझ्यौ नि चिन्ता लिनु पर्दैन सिम्पल च्याप्टर छ धेरै दिमाग लगाउनु पर्दैन हावामै उडिहाल्छ यो च्याप्टर